स्थानीय तह निर्वाचनका लागि दलहरू गाउँ पस्न थालेपछि चुनावी सरगर्मी सुरु भएको छ। कान्तिपुर समाचारमा आज मुख्य दलहरूको निर्वाचन अभियान कस्तो छ? सर्वोच्च अदालतमा मुद्दाको चाप बढ्दै जाँदा पनि न्यायाधीशहरू इजलासमा ढिला बस्ने अनि छिटै निस्किने प्रवृत्तिले सेवाग्राही मारमा। अनि लथालिङ्ग सामुदायिक शिक्षा, बिरामीको सेवामा दिनरात खटिने नर्सहरूको व्यथा। साथमा भारतमा भएको विधानसभाको चुनावी प्रक्षेपण र खेलकुदमा धेरैका लागि प्रेरणा बनेकी पाकिस्तानकी आमा खेलाडीको सङ्घर्ष लगायतका सामग्री हामीसँग छन्। नमस्कार, अब मुख्य समाचार। सुरु भयो स्थानीय तह निर्वाचनको दौड। प्रमुख दलहरू आफ्ना अभियानसहित गाउँ पस्दै दलीय समीकरण भने अझै अन्यलमा। सर्वोच्च अदालतमा मुद्दाको चाङ। 33,000 भन्दा बढी मुद्दा सुनवाईको पालो कुर्दै इजलास ढिलो बस्ने र न्यायाधीशहरू चाँडै निस्कने प्रवृत्ति मुख्य कारण। सामुदायिक शिक्षा सुधार्ने 3 दशक लामो प्रयास अझै सार्थक हुन सकेन। शिक्षकलाई राजनीति गर्न भ्याइ नभ्याइ व्यवस्थापन फितलो हुँदा प्रतिफल निराशाजनक। भारतका 5 राज्यको विधानसभा निर्वाचनको मतगणना भोलि। उत्तर प्रदेशमा भाजपाले फेरि बहुमत ल्याउने प्रक्षेपण। पन्जाबमा आम आदमी पार्टीको सम्भावना। र राष्ट्रिय क्रिकेट टिमका अलराउन्डर दिपेन्द्र सिंह ऐरी आइसिसी प्लेयर अफ द मन्थको मनोनयनमा। टी20 विश्वकप ग्लोबल छनौटको प्रदर्शन मुख्य आधार। वैशाख 30 गतेका लागि तय भएको स्थानीय तह निर्वाचनको मिति नजिकिँदै गर्दा प्रमुख दलहरू चुनावी रणनीतिसहित गाउँ पस्न थालेका छन्। सत्तारूढ नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादीले पार्टी निर्णयसहित अभियान घोषणा गरेका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले 7 प्रदेशमा प्रशिक्षण सकेर चुनाव केन्द्रित थप गतिविधि गर्दैछ। जनता समाजवादी र लोकतान्त्रिक समाजवादी सहित केही पार्टी गृह कार्यमा छन्। दलहरू गाउँ पसेपछि चुनावी सरगर्मी बढ्दै गएको छ। सत्तारूढ नेपाली काङ्ग्रेसले स्थानीय तहको चुनावका लागि भन्दै 77 वटै जिल्लामा केन्द्रीय प्रतिनिधि तोकेको छ। उसले फागुन 29 देखि सुरु हुने 1 महिना अभियानका लागि 27 गते भित्रै जिल्ला गइसक्न निर्देशन समेत दिएको छ। अभियान सके लगत्तै उम्मेदवार तय गर्ने र घर दैलो थाल्ने काङ्ग्रेसको तयारी छ। 77 जिल्लामा 77 जना केन्द्रीय प्रतिनिधिहरू चाहिँ जाँदै हुनुहुन्छ। जिल्ला त यो प्रदेश, 7 प्रदेश, जिल्ला, क्षेत्रीय समिति, प्रदेश निर्वाचन समिति, गाउँपालिका, नगरपालिका, वडा, अहिले टोल समिति पनि व्यापक निर्माण हुँदैछ। यो समग्र संरचनाहरूलाई पूर्ण रूपमा परिचालन गर्ने र हरेक घरमा हामी पुग्ने। प्रमुख प्रतिपक्षी नेकपा एमाले 7 वटै प्रदेशमा चुनाव लक्षित अगुवा कार्यकर्ता भेला गरिसकेको छ। अध्यक्ष केपी शर्मा ओली नै जिल्ला दौडामा निस्केका छन्। अरू दलले छलफल र रणनीति बनाइरहँदा एमाले चुनावी कार्यक्रम लिएर गाउँ पुगिसकेको छ। जागरणका कामहरू गर्नको लागि हामीले घोषणापत्र तयारीको चरणमा हामी अब प्रवेश गर्न लागेका छौँ। त्यसको लागि चाहिँ हामीले हाम्रो कार्यकर्ताहरूलाई अभिमुखीकरण कार्यक्रमहरू 7 वटा प्रदेशमा सम्पन्न गरिसकेका छौँ, जिल्लाहरूमा सम्पन्न गरिसकेका छौँ। हामी अब पालिका लेभलमा जाने चाहिँ तयारीमा छौँ। सत्तारूढ माओवादी केन्द्रले पनि केन्द्रीय कमिटीको बैठक सकेर कार्यविभाजन सहित नेताहरूलाई चुनावी अभियानमा खटाइसकेको छ। पछिल्लो चरणमा हाम्रो पार्टी तल टोल सेलदेखि लिएर केन्द्रसम्म व्यवस्थित भएको छ। जनताको बीचमा हरेक सम्मेलन अधिवेशनको प्रक्रिया मात्र नभएर अन्य विभिन्न माध्यमबाट निरन्तर हामी निर्वाचनकै प्रक्रियामा जोडिएका छौँ। सत्ता साझेदार अर्को दल एकीकृत समाजवादीले सबै शक्ति निर्वाचनमा लगाउने निर्णय गरेको छ। अहिले पनि उसको जोड सत्ता गठबन्धन दलहरू सकेसम्म मिलेरै चुनावमा जाने भन्ने छ। जति ठाउँमा सकिन्छ त्यति ठाउँमा मिलेर जाने, त्यसको निम्ति हामीले आफ्नो शक्ति कति छ त्यो शक्तिको हामीलाई आफै हेक्का गर्नु पर्यो, ठिक मूल्याङ्कन गर्नु पर्यो। अरू पार्टीको पनि शक्ति कति छ त्यसको पनि जानकारी हुनु पर्यो, त्यसको मूल्याङ्कन गर्नु पर्यो। त्यसपछि पारस्परिक लाभ कसरी उठाउन सकिन्छ भन्ने कुराको सन्दर्भमा पनि सही विश्लेषण हुनु पर्यो। गठबन्धनमा सामेल जनता समाजवादी र विपक्षी लोकतान्त्रिक समाजवादी पार्टीले चुनाव लक्षित केन्द्रीय नीति सार्वजनिक गरिसकेका छैनन्, तर स्थानीय तहमा कार्यक्रम भइरहेका छन्।
स्थानीय तह निर्वाचनका लागि आयोगमा दर्ता भएका 80 मध्ये मुख्य पार्टीहरू चुनावी दौडमा लागिसक्दा अरू केही दलले पनि आफ्नो रणनीति बनाउँदैछन्। दलहरू निर्वाचनमा होमिँदै गर्दा गाउँ गाउँमा चुनावी रौनक सुरु भएको छ। कान्तिपुर समाचारका लागि पोखरा सहकर्मी ऋषिकान्त पौडेल, क्यामेरामा रूपक कोइराला र विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ। नेपाली कांग्रेसले स्थानीय तहको चुनावमा अन्य दलसँगको गठबन्धनका विषयमा तत्काल छलफल नगर्ने भएको छ। पार्टी मुख्यालय सानेपामा आज आयोजित पत्रकार सम्मेलनमा कांग्रेस उपसभापति पूर्णबहादुर खड्काले निर्वाचनमा गठबन्धन गर्नेबारे पार्टीमा छलफल नभएको र केन्द्रीय समितिको बैठकले निर्णय गर्ने प्रश्न पारेका हुन्। निर्वाचनमा गठबन्धन हुने नहुने बारे अहिले नै भन्न नसकिने उनको भनाइ छ। चुनावी तालमेल कोसँग गर्छ गर्दैन त्यो विषयमा नेपाली कांग्रेसले निर्णय गरेको छैन। नेपाली कांग्रेसको केन्द्रीय कार्यसमितिको बैठकले निर्णय गर्छ। हामी त्यो निर्णयलाई जनताको बिचमा लिएर जान्छौँ। त्योभन्दा अगाडि नेपाली कांग्रेसका नेता कार्यकर्ताहरूको बिचमा गठबन्धन गर्छौँ गर्दैनौँ, जरुरी छ छैन भन्ने विषय छलफलमा जाँदैन। महामन्त्री विश्वप्रकाश शर्माले कांग्रेसले आम नागरिकलाई निर्वाचनमा सहभागी बन्न घरदैलो कार्यक्रम गर्ने बताए। कांग्रेस मतदातालाई मत माग्न मात्रै जाँदै छैन, दुईटा कुरा नोटिस गरिदिनु होला, विनम्रतापूर्वक आग्रह चाहिँ लेखिदिनु होला। कांग्रेस निर्वाचनमा सबैलाई सामेल बन्न पहिलो बुँदा नम्बर यसको उद्देश्यमै लेखेको छ कि सबैलाई निर्वाचनमा सहभागी बन्न अपिल गर्ने। स्थानीय तहको चुनावलाई लक्षित गरेर कांग्रेसले 1 महिने कार्यक्रम गर्दैछ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले सम्पूर्ण शक्ति अब स्थानीय तह निर्वाचनमा लगाउने भएको छ। गठबन्धन दल मिलेरै चुनावमा जाने उसको प्रस्ताव छ। काठमाडौँमा आजदेखि सुरु भएको एकीकृत समाजवादीको केन्द्रीय कमिटीको बैठकमा चुनावमा पार्टीको शक्ति परिचालन गर्ने गरी छलफल भएको छ। चुनावका लागि 1 महिने अभियान सञ्चालन गर्नेदेखि पार्टीभित्र देखिएको एमसीसी विवादमा पनि एउटै धारणा बनाउने उसको तयारी छ। स्थानीय तहको चुनावमा पार्टीको सम्पूर्ण शक्तिलाई परिचालित गर्नका निम्ति हामीले योजना बनाउनु पर्नेछ। भर्खरै मात्र संसदबाट धेरै ठुलो वादविवाद पश्चात एमसीसी व्याख्यात्मक घोषणासहित पास भएको छ। कार्यकर्ताहरूलाई यसबारेमा प्रश्न पार्नुपर्ने थियो। यो प्रश्न पार्नको निम्ति पनि बैठक जरुरी थियो। मूलतः अब हामी चुनावको यात्रामा कसरी सङ्गठित र एकताबद्ध भएर जान्छौँ भन्ने सन्देश दिनका निम्ति यो बैठक बोलाइएको। बैठकमा राजनैतिक प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष माधव कुमार नेपालले तालमेल गरेर जाने विषयमा गठबन्धन दलसँग कुराकानी भइरहेको जानकारी गराएका थिए। अध्यक्ष नेपालले बैठकमा प्रस्तुत गरेका राजनीतिक प्रतिवेदनमाथि 9वटा समूह बनाएर छलफल चलाएको छ। प्रतिवेदनमा उसले एमसीसी पारित नगरेको भए आफ्नो पार्टीको अस्तित्व समाप्त पार्नेसम्मको खेल चलेको दाबी गरे। न्यायमा ढिलाइ गर्नु न्याय नदिनु सरह नै हो भन्ने विधिशास्त्रीय सिद्धान्त छ। नेपालमा न्यायपालिकाको सुधारको चर्चा जति नै चले पनि व्यवहारमा भने सेवाग्राहीले अनुभूति गर्न पाएका छैनन्। 2 वर्षभित्र मुद्दाको छिनोफानो गर्ने नीति लिए पनि एउटै मुद्दा वर्षौंदेखि अदालतमा विचाराधीन रहेको पाइन्छ। इजलास ढिलो गरी बस्ने र समय नसकिँदै उठ्ने प्रवृत्ति देखिँदा मुद्दाको चाप मात्र होइन, नागरिकको शास्ति समेत बढेको छ। ललितपुर हरिसिद्धिका बलराम महर्जनले सर्वोच्च अदालतमा पेशीका लागि धाउन थालेकै 3.5 वर्ष भयो। पेशी तोकिए पनि आफ्नो मुद्दाको पालो नआएर जहिल्यै तारिख मात्र लिएर फर्कनु परेको दुखेसो महर्जनको छ। 3 महिनामा तारिख 3.5 वर्ष भयो। असम त के हुन्छ कसो हुन्छ थाहा छैन। पछिल्लो समय सर्वोच्चमा मुद्दाको चाप अत्याधिक बढेको छ, तर सुनवाई गरी मुद्दाको छिनोफानो दर भने सुधारिएको छैन। करिब 33,000 मुद्दा भनेको एउटा इजलासलाई 3,300 मुद्दाको जस्तोको लोड पर्यो। त्यो भनेको आफैमा एकदमै चुनौतीपूर्ण हो। एकजना न्यायाधीशले अथवा एउटा इजलासले 1 वर्षमा 1000वटा अथवा चाहिँ 1500वटा मुद्दा फर्स्टआउट गर्नु भनेको उल्लेख्य सङ्ख्या हो। तथापि हामीसित त्यसको पनि 2 गुणा भन्दा बढी 3 गुणा बढीसम्म लोड परेको स्थिति छ। यस वर्ष सर्वोच्चमा 5,859 मुद्दा दर्ता भएका छन्, तर 3,309वटा मुद्दा मात्रै फर्स्टआउट भएका छन्।
पुराना सहित 33,256 मुद्दाले सुनवाईको पालो पर्खिरहेका छन्। मुद्दाको चाप धेरै हुँदा पनि सर्वोच्चमा समयमै इजलास नबस्ने र पेशी चढेका मुद्दाको समेत सुनवाई नै नगरी न्यायाधीशहरूले चाँडै इजलास छाड्ने गरेका छन्। न्यायाधीशहरूको इच्छा अनुसार सुनवाई बन्द गर्ने प्रवृत्ति बढ्दा चाप बढेको बढी छ र कतिपय श्रीमानहरू विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थाहरूको कार्यक्रमहरूमा सहभागी भइदिने र समयमा बेन्चमा उपस्थित नभइदिने र छिटो बेन्चबाट उठ्ने लगायतका कारणहरूले पनि मुद्दाको फरछोटमा चाहिँ कमी आएको छ। मुद्दाको चाप बढ्दा थप समय सुनवाई गर्ने अभ्यास पनि नभएको होइन, तर पछिल्ला दिनमा कार्यालय समयसम्म पनि सुनवाई नहुँदा चाप अत्यधिक बढेको हो। बिहान एउटा कजलिस्ट र दिउँसो 11:30 बजेपछि अर्को कजलिस्टको अभ्यास भएको थियो र त्यो तथ्याङ्क त्यो 2 महिनाको तथ्याङ्क हेर्दाखेरि हामीलाई सकारात्मक नतिजा प्राप्त भएको थियो। भन्न खोजेको हामीले चाहिँ लक्ष्य लिएको भन्दा बढी उपलब्धि त्यो 2 महिनामा चाहिँ भएको थियो। त्यो सकारात्मक उपलब्धि हाम्रो अभ्यासबाट पनि स्थापित भएको हुनाले सकेसम्म बढी जुडिसियल आवर बढाउनेतर्फ सर्वोच्च अदालत प्रशासन व्यवस्थापन लाग्ने नै छ। सामान्य प्रधान न्यायाधीश लगायत मान्य न्यायाधीशहरू पूर्ण बैठक सबैले चाहिँ त्योतर्फ सोच्नु भएको पनि छ। न्यायिक सेवा प्रवाहमा सर्वोच्च अदालतकै जस्तो ढिलो इजलास बस्ने र चाँडो सक्ने प्रवृत्ति तल्लो तहका अदालतले पनि सिको गरिरहेका छन्। न्यायपालिका सुधारको जति नै कुरा गरे पनि सेवाग्राहीले समयमै न्यायको अनुभूति गर्न नसकुन्जेलसम्म त्यसलाई न्याय मान्न सकिन। त्यसका लागि अदालती प्रशासनिक सुधार र न्याय सेवा प्रवाहमा तदारुकता देखाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चिकित्सा क्षेत्र नियम विपरीत काम गर्ने प्रवृत्तिलाई के भन्ने? ए, नियमनको अभाव, बी, सुविधा नपुगेपछिको विकल्प र सी, जवाफदेही नहुँदाको परिणाम। जनमतको अन्तिम नतिजा यस्तो छ। ए, नियमनको अभावमा 31%, बी, सुविधा नपुगेपछिको विकल्पमा 16% र सी, जवाफदेही नहुँदाको परिणाममा 53% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। अदालतमा मुद्दाको सुनवाई प्रक्रिया छिटो गर्न के गर्नु पर्ला? ए, न्यायाधीशको संख्या बढाउने, बी, सुनवाई तीव्र पार्ने र सी, प्रक्रिया छुट्याउने। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारले सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्ने रटान वर्षेनी लगाउँदै आएको छ, तर विद्यालयको कमजोर व्यवस्थापन र शिक्षकले बुझाएर नपढाउने प्रवृत्तिका कारण सामुदायिक विद्यालयको शिक्षा कमजोर हुँदै गएको छ। 3 दशकदेखि विद्यालय शिक्षा सुधारका लागि विभिन्न परियोजना सञ्चालन भए पनि न शिक्षण सिकाइमा सुधार आएको छ, न त लगानी अनुसारको प्रतिफल नै प्राप्त भएको छ। भक्तपुरको मध्यपुर थिमीस्थित जनक सिद्धिकाली माध्यमिक विद्यालयमा नियमित आउने 50 जना विद्यार्थीका लागि 20 जना शिक्षक छन्। 60 वर्ष अघि स्थापना भएको यो विद्यालयमा कुनै बेला विद्यार्थीको चाप थेगी नसक्नु हुने गरेकोमा अहिले कमजोर व्यवस्थापन र दक्ष शिक्षक नहुँदा शिक्षाको स्तर नै खस्किएको स्वयं शिक्षक स्वीकार्छन्। यो विद्यालय कमजोर हुनुको पछाडि धेरै कारण छन्। एउटा त अभिभावकको पनि ध्यान नपुगेको अवस्था, प्रशासनिक टिम, शिक्षक, यी सबैको कमी कमजोरीले गर्दा विद्यालयको अवस्था यस्तो भएको हो। देशभरका धेरै सामुदायिक विद्यालयको अवस्था जनक सिद्धिकालीको जस्तै छ। देशभरका 28,000 सामुदायिक विद्यालयमा 54 लाख विद्यार्थी छन्। धेरै विद्यालयमा भौतिक पूर्वाधार, सिकाइ सामग्री र विषयगत शिक्षकको चरम अभाव छ। अर्कोतिर नराम्रो व्यवस्थापनसँगै विद्यार्थीको पढाइभन्दा राजनीतिक गतिविधिमा शिक्षकले जोड दिँदा सामुदायिक विद्यालयको गुणस्तरमा असर परेको छ। 2-3 जना टिचर्स हुनुहुन्छ, मजाले पढाएको मजाले बुझिन्छ हैन। 2-3 वटा टिचरले सरकारी स्कुल भनेर हो क्या हो, त्यो पढाइमा त्यति खासै ध्यान नदिने, आफ्नो हाजिरी मात्र जनाको जस्तो हुने, कहिलेकाहीँ राजनीतिमा लाएर हो कि धेरै जसो चाहिँ यो शिक्षा क्षेत्र खसेको देखिन्छ। त्यसो त सामुदायिक विद्यालयको शिक्षा सुधार गर्न सरकारले दात्री निकायको सहयोगमा 37 वर्षदेखि निरन्तर कुनै न कुनै योजना कार्यक्रम गर्दै आएको छ।
सङ्घीयतापछि विद्यालय तहको जिम्मा स्थानीय तहमा गएपछि त नियमन र अनुगमनको अभावमा विद्यालय शिक्षा झन लथालिङ्ग बनेको छ। स्थानीय तहले चाहिँ व्यावहारिक रूपमा पूर्ण रूपमा चाहिँ अधिकार प्रयोग गर्न पाइराखेको छैन। त्यो चाहिँ डुप्लिकेसन भइराखेको कारणले गर्दाखेरि यही अलमलमा चाहिँ गुणस्तर चाहिँ जुन अभिवृद्धि हुनुपर्ने त्यो अपेक्षाकृत रूपमा भएको छैन। सरकारले विद्यालय शिक्षाका लागि वर्षेनी 1.5 खर्ब लगानी गर्दै आएको छ, तर शैक्षिक गुणस्तर परीक्षण केन्द्रले विभिन्न विषयमा गरेको सिकाइ उपलब्धि परीक्षणमा विद्यार्थीको उपलब्धि 50% पनि पुगेको देखिएन। यसले शिक्षामा भएको लगानी अनुसारको प्रतिफल प्राप्त नभएको पुष्टि हुन्छ। हाम्रा परीक्षणहरू हामी औपचारिक रूपमा अनौपचारिक रूपमा कुनै परीक्षणका लागि कुनै पूर्व परीक्षणका लागि विद्यालयहरूमा पुगिराखेका छौँ। विद्यालयहरूसँग हाम्रो अन्तर्क्रिया भइराखेको छ। हाम्रो विभिन्न प्रकारका टेस्टहरू हामी चाहिँ के भनेदेखि केही महिनाहरूमा पुगिराखेकै हुन्छौँ। यो सबै हिसाबले के देखाइरहेछ भन्दाखेरि विद्यार्थीहरूले सिकेको छैन कि भन्ने आभास हामी पाइराखेका छौँ। सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्न व्यवस्थापकीय पक्षलाई राम्रो बनाउँदै शिक्षकलाई पेसाप्रति इमान्दार र दक्ष बनाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। सामुदायिक विद्यालयको गुणस्तर सुधारका लागि के गर्नु पर्ला? जनताको आवाज। कर्मचारीहरू, शिक्षकहरू, सबै राजनीति गर्ने मानिसहरूको छोराछोरीहरूलाई सरकारी स्कुलमा पठाउनुपर्छ। टिचर अनि अभिभावक अनि विद्यार्थी हामी यो तीनटै त्रिकोण जस्तै हो यो सम्बन्ध, यो तीनटै सुध्रिनुपर्छ। शिक्षकका छोराछोरीहरू पनि यस विद्यालयमा सामुदायिक विद्यालयमा भर्ना भएको खण्डमा यसको गुणस्तर सुधार हुन्छ। राम्रोसँग टाइममा पढाउन पर्यो। राजनीतिक नगरेर विद्यालयमा बच्चाहरूलाई 10 to 4 पढाउने। अभिभावकबाट समेत अनुगमन भइरहने, बेला मौकामा सल्लाह सुझाव भइरहने भयो भने राम्रो शिक्षकहरू भइदियो भने शिक्षाको बजेट 20% बनाउन आवश्यक नै छ। सबै समान व्यवहार हुनु पर्यो। सामुदायिक र निजी विद्यालयको पाठ्यक्रम चाहिँ तलदेखि माथिसम्म एउटै हुनु पर्यो। स्थानीय सरकार र अभिभावकको ध्यान पुर्नुपर्छ। अब चाहिँ सामुदायिकको भत्ता खाने, बच्चाहरू चाहिँ निजी उसमा लाने, अनि आफैले चाहिँ फेरि पढाएको राम्रो भएन भनेर भन्नु नै गलत छ। टिचरहरूले 10 to 4 ड्युटी गर्नुपर्छ। अभिभावकले अलि ध्यान दिनुपर्ने छ। विद्यालय व्यवस्थापन समितिले शिक्षकहरूको निगरानी गर्नु पर्यो। जुन अनुपातमा विद्यार्थी छ त्यो अनुपातमा शिक्षकको पनि व्यवस्था हुनु पर्यो। शिक्षकले राजनीतिको कुरा उठाउनु भएन। पाठ्य पुस्तक उपलब्ध गराउनुपर्ने जो अहिलेसम्म भएको छैन। टिचर होस् या डाक्टर होस् या बुद्धिजीवी होस्, सबैलाई यो सरकारी स्कुलमा पढाउन एकदम अनिवार्य जरुरी छ। नर्सिङलाई सम्मानको पेसाका रूपमा लिइन्छ। बिरामी भर्ना भएदेखि निको नभएसम्म नै अस्पतालमा नर्सको भूमिका अहम हुन्छ। तर नेपालमा नर्सहरूको समस्या भने वर्णन गरिन सक्नुको छ। नेपाल नर्सिङ काउन्सिलमा 1,04,000 नर्स दर्ता छन्। तीमध्ये सरकारी अस्पतालमा 15,000 हाराहारीमा कार्यरत छन्। निजीमा 18,000ले काम गर्दा 27 देखि 28,000 विदेश गएको अनुमान छ। बाँकीको अवस्था के छ भन्ने सरकारलाई समेत थाहा छैन। आइसियुमा 1 जना बिरामी बराबर 1 नर्स, जनरल वार्डमा 1 जना नर्सले 6 जनासम्म बिरामी हेर्नुपर्ने अन्तर्राष्ट्रिय अभ्यास छ। तर नेपालमा नर्सहरूलाई योभन्दा बढी बिरामी हेर्नुपर्ने बाध्यता छ। वर्कलोड धेरै छ अनि यहाँ अब तपाईँले अहिले हेरिराख्नु भएको छ यहाँ होइन, हामी नर्स कम्पेरिजन डक्टर कतिजना हुनुहुन्छ यहाँ हामी कसरी काम गरिरहेको छौँ होइन, एकदमै वर्कलोड धेरै छ। अनि अर्को प्रेसर कि अब प्रेसर हुँदाखेरि पनि पेसेन्ट पार्टीको प्रेसर आफ्नो ठाउँमा छ, माथि सिनियरको प्रेसर आफ्नो ठाउँमा छ। सबैलाई चाहिँ हामी नर्सहरू चाहिँ म्यानेज गरेर अगाडि बढ्नुपर्ने हुन्छ। सबै अब हस्पिटलको सबै कामहरू म्यानेज गर्दा गर्दै पनि नर्स जस्तै पाएको छैन कि अहिले। सरकारले नर्सको न्यूनतम पारिश्रमिक 30,200 तोकेको छ, तर सबै नर्सले त्यो अनुसारको पारिश्रमिक पाएका छैनन्। सरकारी अस्पतालमै काम गर्नेहरूले पनि तलब बाहेक अन्य सुविधा समेत पाउँदैनन्। अझ निजी अस्पतालमा त नर्सहरूले 10,000 रुपियाँसम्म पनि काम गर्न बाध्य छन्। प्राइभेटमा त्यही नर्सले फेरि एकदमै मिनिमम उसमा त्यति वर्कलोड धेरै, एकदमै मिनिमम स्यालेरीमा। अब अहिलेको महँगी हामीले नेपाल सरकारमा बसिराखेर काम गरेको मान्छेलाई त त्यो एकदमै मिनिमम स्यालेरी हो भने त्यसको आधीको आधी पनि पाइ नराखेको अवस्था छ प्राइभेटमा। नर्सहरूले काम अनुसारको पारिश्रमिक पाउन नसकेको बारे सरकारले थाहा नपाएको भने होइन, तर न त अनुगमन गरेको छ न निजी अस्पताललाई सचेत नै गराएको छ। नर्ससँग सरकार राख्ने संस्थाहरूले भने बिरामीको अनुपातमा नर्सको व्यवस्था गर्नुपर्ने र अस्पतालको सही अनुसार दरबन्दी हुनुपर्ने माग गर्दै आएका छन्।
कति बेडको अस्पतालमा कति नर्सहरू आवश्यक पर्छ भन्दाखेरि जस्तो बेड अनुसारको भनेर मात्रै पनि भएन, नर्सिङको ड्युटीको हेरेर चाहिँ नि केयर कति आवश्यक पर्छ भन्ने हिसाबले चाहिँ जस्तो हामी मर्निङ इभिनिङ नाइट गर्छौँ भन्दाखेरि त्यो अनुसारको अनुपात चाहिँ मिलाएको खण्डमा नर्सहरूले ओभरलोड गर्नु परेन र बेरोजगार भएर अरू बस्नु परेन। सरकारले नर्सका समस्या सम्बोधनमा ध्यान नदिने र रोजगारीका अवसर समेत नपाउने अवस्था देखिँदै गएपछि कतिपयले त पेसा नै परिवर्तन गर्न थालेका छन्। यो सँगै दक्ष जनशक्ति विदेशिने क्रम पनि बढेको छ। स्वास्थ्य सेवालाई सहज बनाउने सरकारी नीति भए पनि व्यावहारिक कार्यान्वयनमा देखिएको उदासीनताले नर्सहरू पलायन हुने जोखिम उत्तिकै देखिएको छ। कान्तिपुर समाचारका लागि विराटनगरबाट सुशीला पाठक, चितवनबाट राजु चौधरी र क्यामेरामा गोविन्द खत्रीका साथ कृपाल गौतम, काठमाडौँ। अर्थ र विकास। नेपाल राष्ट्र बैंकले आजदेखि 1 रुपैयाँको नयाँ सिक्का प्रचलनमा ल्याएको छ। राष्ट्र बैंकले 5 करोड बराबरका सिक्का निष्कासन गरेको हो। राष्ट्र बैंकबाट बाहिर आएका नोट फेरि राष्ट्र बैंकमै फर्कने गरेको भए पनि सिक्का भने फर्कदैनन्। त्यही कारण बजारमा सिक्का अभाव हुँदै आएको थियो। कहाँ जान्छ त निष्कासित सिक्का? आर्थिक कारोबारमा सानो रकम भुक्तानी गर्न परेको हुने 1 रुपैयाँको सिक्का नयाँ डिजाइनमा आएको छ। सिक्कामा नेपालको चुच्चे नक्सा मात्रै राखिएको छैन, विदेशी नागरिकले पनि बुझ्ने गरी RE1 लेखिएको छ, जुन पहिलाको सिक्कामा थिएन। सिक्काको पछाडिको भागमा सगरमाथाको चित्र राखिएको छ। सगरमाथा चित्रको बाहिरपट्टि चन्द्र, सूर्य, चक्र, शङ्ख, पद्म र गदाको आकृति दिएको छ। ग्लोबल टेन्डर अनुरूप नेपाल राष्ट्र बैंकले मिन्ट अफ पोल्यान्डबाट चाहिँ छापेको सिक्का हो। अब यसको पर युनिट अफ कस्ट 2 रुपियाँ 40 पैसा परेको छ। अब सामान्यतया अब मान्छेहरूले के भन्छन् भने एउटा नोट पनि झन्डै चाहन्छन् 1 रुपियाँ प्लसको नोट छापिन्छ होइन, सिक्काको चाहिँ लाइफ टाइम ज्यादा हुन्छ भन्ने एउटा मान्यता हो। त्यसकारण लङ टर्ममा चाहिँ त्यो पर युनिट अफ कस्ट बढी परे पनि यो खासै महँगो चाहिँ होइन। राष्ट्र बैंकबाट चलन चल्तीमा निकालेका नोट सामान्यतया 3 देखि 4 पटक फेरि राष्ट्र बैंकमै फर्कन्छन्, तर सिक्का भने फर्कदैनन्। धेरैजसो सिक्का मठ मन्दिरमै अड्किएर बस्छन्। 1 रुपैयाँको सिक्का छाप्न राष्ट्र बैंकले 2 रुपैयाँ 40 पैसा खर्च गर्छ, जबकि 5 रुपैयाँको नोट छाप्न 1 रुपैयाँ 68 पैसा पर्छ। यसरी लागत महँगो परेका सिक्का स्वदेशमा मात्र होइन, हिन्दू धर्ममा आस्था राख्ने छिमेकी मुलुकका नागरिकले समेत नेपाल आउँदा लैजाने गरेका छन्। आफ्नै घरमा सञ्चय गरेर राख्ने पनि एउटा होला। अनि कसै अब विदेशीहरू घुम्न आउने हुन्छन्, केही नलाए पनि नेपालका सिक्काहरूको चाहिँ एउटा अत्यन्त यो अब सांस्कृतिक धार्मिक जे भनौँ त्यसको हिसाबले महत्त्वपूर्ण भएर पनि उनीहरूले लाने गरेको भन्ने सुनिन्छ। सिक्का बैंकमा लगेर बचत गर्ने गरेको पाइँदैन, जसका कारण अहिले दैनिक 1 लाख रुपियाँ बराबरका सिक्का निष्कासन हुने गरेको भए पनि त्यो केन्द्रीय बैंकमा नफर्किँदा बेला बेलामा अभाव हुने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुधिल पोखरेल, काठमाडौँ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका अलराउन्डर दिपेन्द्र सिंह ऐरी आइसिसी प्लेयर अफ द मन्थको मनोनयनमा परेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले फेब्रुअरीका लागि आज सार्वजनिक गरेको मनोनयनमा दिपेन्द्र समावेश भएका हुन्। दिपेन्द्रसँगै युएईका वृत्य अरविन्द र भारतका श्रेयस अय्यर मनोनयनमा छन्। T20 विश्वकप ग्लोबल छनौटमा नेपालले तेस्रो स्थान प्राप्त गर्दा दिपेन्द्रले बलिङ र ब्याटिङ दुवैतर्फ उत्कृष्ट प्रदर्शन गरेका थिए। उनले छनौट खेलमा 159 रन र 3 विकेट लिएका थिए। फिलिपिन्स विरुद्ध दिपेन्द्रले 47 बलमा 83 रनको पारी खेलेका थिए। छनौट अघि भएको 4 देश सम्मिलित सिरिजमा पनि दिपेन्द्रले शानदार खेल खेले। उनले ओमान, युएई र आयरल्यान्ड विरुद्ध 142 रन जोडेका थिए। आयरल्यान्डसँग 4 विकेट लिएका थिए। नेपालबाट यसअघि सन्दीप लामिछाने गत वर्षको सेप्टेम्बरमा प्लेयर अफ द मन्थ जितेका थिए। अप्रिलमा कुशल भुर्तेल पनि मनोनयनमा परेका थिए। महिलातर्फ भारतका 2 खेलाडी मिथाली राज र दीप्ति शर्मासँगै न्युजिल्यान्डकी एमेलिया खेर मनोनयनमा छन्। यी तीनै खेलाडी हाल आइसिसी महिला विश्वकप खेलिरहेका छन्। मनाङ मर्स्याङ्दी क्लब खप्तड गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। हिमालयन शेर्पालाई टाइब्रेकरमा 4-2ले पराजित गर्दै मनाङले उपाधि भिडन्त पक्का गरेको हो। 28औं मिनेटमा अञ्जन विष्टको क्रसलाई शिशिर लेखीले हेडर गोल गरेपछि मनाङले खेलमा अग्रता बनाएको थियो। तर 80औं मिनेटमा मुठाम्बा प्रिस्टोनको पासमा सुरेश कुमारले ओभरहेड गोल गर्दै शेर्पालाई खेलमा फर्काए। त्यसपछि खेलमा कुनै गोल हुन सकेन। टाइब्रेकरमा शेर्पाका 2 खेलाडीको प्रहार विफल बन्दा मनाङले 4वटै पेनाल्टी गोल गर्यो। मनाङले उपाधिका लागि बागमती 11 र फ्रेन्ड्स क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ।
ए डिभिजन लिग क्लब त्रिभुवन आर्मी फुटबल क्लब झापा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। आर्मीले आज भारतको मानेभन्ज्याङ युनाइटेड सिक्किमलाई 3-0 गोलले पराजित गर्यो। झापाको डोमालाल राजवंशी रङ्गशालामा 10औं मिनेटमा सन्तोष तामाङले आर्मीलाई अग्रता दिलाएका थिए। 35औं मिनेटमा सन्तोषकै पासमा कप्तान जर्ज प्रिन्स कार्कीले डिबक्स बाहिरबाट भली गोल गरे। 67औं मिनेटमा विकास तामाङले तेस्रो गोल थपे। जर्ज प्रिन्सको कर्नरमा विकासले सहज हेडर गोल गरेका हुन्। यो खेलमा आर्मीका नवयुग श्रेष्ठ र विकास खवासले पुनरागमन गरे। केही महिनादेखि दुवै खेलाडी चोटका कारण मैदान बाहिर थिए। आर्मीले सेमिफाइनलमा साद्दोबाट युथ क्लबसँग खेल्नेछ। थाइल्यान्डमा हुने मैत्रीपूर्ण फुटबलका लागि प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले 25 खेलाडीको नाम सार्वजनिक गरेका छन्। घोषित टोलीमा शहीद स्मारक ए डिभिजन लिग च्याम्पियन मछिन्द्राका खेलाडीलाई समेटिएको छैन। एएफसी कप छनौट प्रारम्भिक चरण खेल्ने भएका कारण मछिन्द्राका खेलाडीलाई मैत्रीपूर्ण खेलमा नराखिएको हो। इन्डोनेसियामा लिग खेलिरहेका रोहित चन्दलाई भने टिममा बोलाइएको छ। नेपालले 24 मार्चमा थाइल्यान्डको राष्ट्रिय टिमसँग र 27 मार्चमा त्यहाँको स्थानीय टिम चोनबुरीसँग खेल्नेछ। एसियन कपको तेस्रो तथा अन्तिम चरणको छनौट तयारीका लागि नेपाल मैत्रीपूर्ण खेल खेल्न थाइल्यान्ड जान लागेको हो। कान्तिपुर समाचार अहिलेलाई सकियो। आजबाट प्रसारण हुने कार्यक्रम टफ टक राति 10 बजे हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।